शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विश्वास भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. भोलि हुने उपसभामुख निर्वाचनका लागि प्रदेश नम्बर 5 मा आज उम्मेदवारी दर्ता हुँदै उपसभामुखमा एमालेका तर्फबाट महिला सांसदले उम्मेदवारी दर्ता गर्ने. राजनीतिक स्थायित्व र दिगो शान्ति कायम गर्दै नेपाल समृद्धितर्फ अग्रसर भएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई. गुल्मीको रुरु एक रेडीमा रहेको रुरु संस्कृति तथा साधारण महाविको शतवार्षिकी समारोहको उद्घाटन. र बुटवलमा फागुनको अन्तिम साता तिलोत्तमा गोल्ड कप र मदन भण्डारी गोल्ड कप हुँदै एउटै समयमा ठुला गोल्ड कप नराख्न सुझाव. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि. कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यो. खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उहिचे संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल. राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि. आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी. मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु. त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा. लहेरा ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, वैरायटीज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा कारपेट. ओ माय गॉड, धेरै खुशी छु म. हजुर, खुशी का लागि तपाईं पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता. पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा. प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली. मोबाइल 9847-91-222-98074-26305. अब समाचार विस्तारमा. भोलि हुने उपसभामुख निर्वाचनका लागि प्रदेश नम्बर 5 मा आज उम्मेदवारी दर्ता हुँदैछ. संसदको दोस्रो बैठकले उपसभामुखको निर्वाचनका लागि फागुन 6 गते तेस्रो बैठक बोलाएको थियो. उपसभामुखमा एमालेका तर्फबाट महिला सांसदले उम्मेदवारी दर्ता गर्नुहुनेछ. संविधानमा सभामुख वा उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने उल्लेख छ. बिहान 10 बजेदेखि 2 बजेसम्म प्रदेश सभा भवनमा उम्मेदवारी मनोनयनको समय तोकिएको छ. उपसभामुखमा एमाले कि बर्दियाकी कृष्णी थारू र दाङकी धनकली चौधरीको नाम चर्चामा रहेको छ. यद्यपि अन्य
नेता सांसदहरूले पनि उपसभामुखमा आकांक्षा देखाएको नेताहरूले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनैतिक स्थायित्व र दिगो शान्ति कायम गर्दै नेपाल समृद्धितर्फ अग्रसर भएको बताउनु भएको छ। हिजो गुल्मीको रुरु गाउँपालिका एकको रिडी स्थित रुरु संस्कृति तथा साधारण माभिको शतवार्षिकीको अवसरमा आयोजित कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले संस्कृति शिक्षाको आधुनिकीकरण गर्दै समृद्ध समाज निर्माण गर्न सम्बद्ध सबै पक्ष लाग्नुपर्ने बताउनु भयो। उहाँले सामाजिक तथा सांस्कृतिक सहिष्णुता सद्भावलाई थप सुदृढ पार्दै देशको गौरवशाली मौलिक पहिचानसहित अघि बढ्नुपर्ने बताउनु भयो। शैक्षिक विकास मार्फत ज्ञानका विभिन्न क्षेत्रहरूको उजागर गर्नु यस सन्दर्भमा उपयुक्त हुने राष्ट्रपति भण्डारीको भनाइ छ। गुल्मीको भुवास्थितिमा अवस्थित श्री त्रिभुवन माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समारोहमा तपाईँहरूसँग अन्तर्क्रिया गर्ने अवसर प्राप्त भएकोमा खुसी व्यक्त गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना। भण्डारीसँगै गुल्मी क्षेत्र नम्बर एक र दुईका सांसद प्रदीप घिमाले, गोकर्णा विष्ट, पाल्पा क्षेत्र नम्बर दुईका सांसद सोमप्रसाद पाण्डे सहभागी हुनुभएको थियो। गुल्मी क्षेत्र नम्बर एक प्रदेशसभा सांसद कमलराज श्रेष्ठ लगायतले गाउँपालिका प्रमुखहरू, तीन जिल्ला प्रमुख, जिल्ला अधिकारी लगायतका विशिष्ट व्यक्तिहरूको पनि सहभागिता थियो। विद्यालयको कार्यक्रममा राष्ट्रपति भण्डारीलाई स्थानीय कला संस्कृतिसँगै विभिन्न झाँकीहरू देखाइएको थियो। बुटवलमा जारी क्यान इन्फोटेकको तेस्रो दिनसम्म करिब 90,000 दर्शकले मेला अवलोकन गरेका छन्। तेस्रो दिन हिजो प्रदेशसभा पाँचका सभामुख पूर्ण बहादुर घरती लगायतको टोलीले अवलोकन तथा मेलामा चासो व्यक्त गरेका थिए। युवा पुस्ता र विद्यार्थीहरूको मेलामा बाक्लो उपस्थिति रहेको थियो। हिजो जिल्ला स्तरीय एक्सिस आइसिटी क्विज सम्पन्न भयो। जिल्लाका 20 विद्यालयको सहभागिता रहेको प्रतियोगितामा सिद्धार्थ बोर्डिङ स्कुल प्रथम, न्यू होराइजन जिबिएस द्वितीय, कालिका मावि तृतीय भएका छन्। विजेता विद्यालयलाई फागुन 6 गते समापनको अवसरमा नगद एन्टिभाइरस राउटर ब्याग डायरी प्रदान गरिनेछ। प्रतियोगिताको संयोजन देवबहादुर राणा क्यान क्विज सफ्टवेयरको डेभलपर प्यारामाउन्ट माभिका विद्यार्थी जेएन मिलन, सञ्चालन कमल ढकाल, सुदीप ढकाल, ईश्वरी गेवालीले गर्नुभएको थियो भने अन्य सहभागी विद्यार्थीहरूलाई क्यानका अध्यक्ष नारायण प्रसाद श्रेष्ठ र सचिव वीरबहादुर छेत्रीले पुरस्कार प्रदान गर्नुभयो। यसअघि अन्तर्विद्यालय सिसिटी वेब पेज डिजाइनिङ प्रतियोगिता पनि भएको छ। सो प्रतियोगितामा शान्ति नमुना मावि प्रथम, कालिका मावि द्वितीय, सिद्धार्थ बोर्डिङ स्कुल तृतीय र न्यू होराइजन एभरेस्ट र युग ज्योतिले सान्त्वना स्थान हासिल गरेका हुन्। कार्यक्रमको सञ्चालन संयोजक देव राणा र सहभागी पुरस्कार वितरण सचिव वीरबहादुर छेत्रीले गर्नुभएको थियो। मेलाको पहिलो दिन करिब 15,000, दोस्रो दिन 36, तेस्रो दिन 42,000 मेलाको अवलोकन गरेको क्यानका सहसचिव सुरेश चन्द्र भट्टराईले बताउनु भयो। मेलामा 136 स्टल प्रदर्शनीमा रहेका छन्। मेलामा कारोबारलाई भन्दा पनि दर्शकलाई कसरी सूचना र प्रविधिको बारेमा जानकारी दिने भनेर स्टल समावेश गरिएको अध्यक्ष नारायण प्रसाद श्रेष्ठले बताउनु भयो। इन्फोटेकमा हार्डवेयर सेल्स तथा मेन्टेनेन्स, पावर सोल्युसन, मोबाइल एसोसरिज, डिलर र डिस्ट्रिब्युटर्स, टेलिकम्युनिकेसन, आइएसपी सफ्टवेयर सोल्युसन लगायतका स्टलहरू राखिएको छ। विपद व्यवस्थापन समितिले उल्लेखनीय कार्य गर्न सफल भएको र अब मुलुकको संरचना मुलुक सङ्घीय संरचनामा गएकाले संरचनागत हिसाबले सञ्जाल विस्तार गर्नुपर्ने रूपन्देही क्षेत्र नम्बर 4 प्रतिनिधि सभा सदस्य प्रमोद यादवले बताउनु भएको छ। उहाँले हिजो भैरवमा आयोजित सामुदायिक प्रकोप व्यवस्थापनको राष्ट्रिय सञ्जाल नेपालको राष्ट्रिय महासभा तथा तेस्रो अधिवेशनको उद्घाटनमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले विपदपछिको व्यवस्थापनमा संस्थाले निकै महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै अझ सक्रिय रूपमा लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा विशिष्ट अतिथि रूपन्देही क्षेत्र नम्बर 4 प्रदेशसभा सदस्य अष्टभुजा पाठकले सञ्जालले गरेको कार्य प्रशंसनीय रहेको बताउँदै समाजमा सकारात्मक प्रभाव परेको बताउनुभयो। कार्यक्रममा सचिवालय सदस्य उमेश मिश्र, स्थानीय जनप्रतिनिधि राधेश्याम चौधरी, बैजु प्रसाद गुप्त लगायतले बोल्दै प्रकोप व्यवस्थापन समिति जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने समिति भएकाले बढी संवेदनशील हुनुपर्ने बताउनुभयो। मानव अधिकारलाई सुरक्षित बनाउन प्रकोपबाट पीडित र सम्बन्धित सरकारवालाहरूलाई एकै ठाउँमा राखेर व्यवस्थापनमा सहजता सिर्जना गरेकोमा संस्थालाई प्रशंसा समेत गरिएको थियो। संस्थाले रूपन्देही लगायत नवलप्रासी, कपिल वस्तु, ओखलढुङ्गा, रामेसाप, डडेलधुरा लगायतका 45 जिल्लाहरूमा शाखा विस्तार गरेर विपद व्यवस्थापनको कार्य गर्दै आएको छ। संस्थाले विपदको हिसाबले जोखिममा रहेका समुदायको जोखिमलाई कम गर्न जनचेतना तथा क्षमता अभिवृद्धिका कार्यक्रम पनि गर्दै आएको छ।
कार्यक्रम संस्थाका केन्द्रीय अध्यक्ष जगन्नाथ कुमार कुर्मीको अध्यक्षता सचिवालय सदस्य यशोदा पौडेलको स्वागत तथा केन्द्रीय सदस्य जयप्रसाद ढुङ्गानाको सञ्चालनमा सम्पन्न भएको थियो। अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। बुद्ध समाचारमा अब पालो विश्रामको। इलेक्ट्रिक केटल र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्। किन रोज्नु अरु कुनै, जब सिजीमै छ सबै। सिजी इन्स्पायरिङ लाइफ। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। सोच्नुहोस् पानी बिनाको जिन्दगी कस्तो होला। त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू। पञ्चकन्या एचडिपीई पीवीसी पीपीआर सीपीवीसी पञ्चकन्या ट्याङ्क पनि। भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार अघि मुख्य समाचार। भोलि हुने उपसभामुख निर्वाचनका लागि प्रदेश नम्बर 5 आज उम्मेदवारी दर्ता हुँदै उपसभामुखमा एमालेका तर्फबाट महिला सांसदले उम्मेदवारी दर्ता गर्ने। राजनीतिक स्थायित्व रुद्धिको शान्ति कायम गर्दै नेपाल समृद्धितर्फ अग्रसर भएको राष्ट्रपति भण्डारीको भनाई। गुल्मीको रुरु एक रिडीमा रहेको रुरु संस्कृत तथा साधारण माविको शतवार्षिकी समारोहको उद्घाटन। र बुटवलमा फागुनको अन्तिम साता तिलोत्तमा गोल्ड कप र मदन भण्डारी गोल्ड कप हुँदै एउटै समयमा ठुला गोल्ड कप नगर्न सुझाव। अब बाँकी समाचार। खसौली साप्ताहिक 5 वार्षिकोत्सव एक समारोहको बीच हिजो मनाएको छ। राष्ट्रिय जनमोर्चाका केन्द्रीय उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य दुर्गा पौडेलको प्रमुख आतिथ्यमा वार्षिकोत्सव कार्यक्रम सम्पन्न गरेको हो। सो अवसरमा बोल्दै सांसद पौडेलले राष्ट्रियता जनजीविकाको सवालमा केन्द्रित पत्रकारिता गर्न आग्रह गर्नुभयो। उहाँले राष्ट्रियताको भावना जागृत गराउने काममा सञ्चार माध्यम लाग्नुपर्ने बताउँदै त्यस्तो पत्रकारिताको खाँचो रहेको बताउनुभयो। सङ्घीय राज्य वास्तविक रूपमा तलसम्म त्यो लागू भइसकेको छ कि छैन र त्यसका दुष्परिणामहरूले कस्तो उजागर गरिरहेको छ आज सङ्घीयताको नामबाट हामीले हेरिरहेका छौँ। राजधानीको लडाइँ चर्को भइरहेको छ, स्वयं नेपाली नेपालीसँग लडिरहेको छ। आज दाङमा राजधानी भन्दा बुटोलले आगो बाल्छ, बुटोलमा राजधानी भन्दा दाङले आगो बाल्छ। यस्तो अवस्था सिर्जना गरिरहेको छ। हामीले आफ्नो देशको संरचनालाई सिर्जना गर्दाखेरि
आफ्नै देशका जनता लड्ने किसिमले होइन, त्यसलाई उपभोग गर्ने किसिमले, सही किसिमले त्यसलाई अगाडि लैजानुपर्छ, त्यो प्रणालीको विकास गर्नुपर्छ। त्यसैले आज पनि आज हामीले के भनिरहेका छौँ भनेदेखि, हाम्रो देशमा स्थानीय तहलाई वास्तवमा विकेन्द्रीकरणमा आधारित स्थानीय स्वायत्त शासन। राष्ट्रिय जनमोर्चाका केन्द्रीय उपाध्यक्ष पौडेलले नेपाल जस्तो सानो देशमा सङ्घीयताभन्दा पनि स्थानीय स्वायत्त शासनसहितको विकेन्द्रित शासन प्रणाली उपयुक्त हुने बताउनु भयो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष ज्ञानेन्द्र जोशी, पूर्व अध्यक्ष शेरबहादुर केसी, पूर्व सल्लाहकार सुमन अधिकारी, रूपन्देही उद्योग सङ्घका अध्यक्ष गणेश अधिकारी, रूपन्देही व्यापार सङ्घका द्वितीय उपाध्यक्ष डिल्ली भण्डारी, प्रेस युनियन रूपन्देहीका सभापति विक्रम खड्का, प्रेस सेन्टर रूपन्देहीका अध्यक्ष भवन कार्की, प्रगतिशील पत्रकार सङ्घ नेपाल रूपन्देहीका अध्यक्ष श्यामलाल पोखरेल, क्रान्तिकारी पत्रकार सङ्गठन रूपन्देही अध्यक्ष प्रकाश डुम्रे, फोनिस रूपन्देही अध्यक्ष मिलन गाहा, अखिल छैठौँका केन्द्रीय अध्यक्ष विमल पोखरेलले बोल्दै कसौलीले स्थानीय मुद्दालाई प्राथमिकता दिएको बताउँदै त्यसलाई निरन्तरता दिँदै आगामी दिनमा अझ राम्रो बनाउन सुझाव दिनुभएको थियो। कसौलीका प्रकाशक देवेन्द्र कुमारको अध्यक्षता, प्रबन्ध निर्देशक वीरेन्द्र कुमारको स्वागतमा कार्यक्रम भएको थियो। कसौली साप्ताहिकले वार्षिकोत्सवका अवसरमा विशेषाङ्क समेत प्रकाशन गरेको थियो। कृषि योग्य जमिन किता काट गरी घडेरीको रूपमा बिक्री वितरण गर्न नपाइने सरकारी निर्णयलाई सर्वोच्च अदालतले सदर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वै तेजबहादुर केसी र केदारनाथ चालिसाको संयुक्त इजलासले पहिले दिएको अन्तरिम आदेश र सोको रिट निवेदन खारेज गरेका हुन्। 2074 साउन 26 गते भूमि सुधार तथा व्यवस्था मन्त्रालयले जग्गा प्लटिङ गर्ने व्यक्ति, फर्म, संस्था वा कम्पनीले सम्बन्धित निकायबाट अनुमति लिएर वा नलिकेर कृषि योग्य जग्गा कुनै पनि प्रकारले खण्डीकरण कित्तकाट गरी घरेलु रूपमा बिक्री वितरण गराउन नपाउने गरी प्रतिबन्ध लगाएको घोषणा गरेको थियो। सरकारले गरेको यस्तो व्यवस्थाले संविधानमा भएको सम्पत्ति सम्बन्धी अधिकारको हनन भएको दावी गरी अदालतमा जगदीश आचार्यले सर्वोच्च अदालतमा निवेदन दायर गर्नुभएको थियो। सोही रिट निवेदनको आधारमा 74 भदौ 1 गते सरकारी निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। बुधबार अन्तिम सुनवाई गर्दै अदालतले दायर भएको रिट निवेदन खारेज गरेको हो। सरकारले कस्तो जग्गालाई कृषियोग्य जमिन सम्झनुपर्छ भनेर व्याख्या पनि गरेको छ। सरकारका अनुसार जग्गा नापजात 2019 बमोजिम पुनः नापजात भएको क्षेत्रमा जग्गा नापजात नियमावली 2058 नियमावली 20 बमोजिम कृषि क्षेत्रमा उल्लेख भएका जग्गाहरू र पुनः नापजाँच हुन बाँकी रहेका क्षेत्रमा साबिकका नापजाँच हुँदा फिल्डबुक तथा स्रोत पूर्जामा धनहरतर्फ अब्बल, दोहम, सिम र भीर पाएको अब्बल र दोहम कायम रहेका जग्गा सम्झनुपर्ने भने उल्लेख भएको थियो। अब जनबोलीको पालो। जनबोलीमा आज हामीले कृषि प्राविधिकहरूको समस्या के हुन् भनेर सोधेका छौँ। प्रशस्त उहाँहरूको विचार अनि हाम्रो मेन समस्या भनेको माथि कृषि मन्त्रालय, पशु सेवा मन्त्रालयले हाम्रो चाहिँ करारमा नियुक्ति भएका साथीहरूलाई चाहिँ नियुक्ति जुन ठाउँमा खटिनु भएको छ त्यो ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ काम गर्ने वातावरण सिर्जना गर्नुपऱ्यो, उहाँहरूलाई करार सम्झौता गर्नुपऱ्यो भनेर मन्त्रालय र विभागले चाहिँ परिपत्र गरिराखेको अवस्थामा पनि स्थानीय तहमा हाम्रा चाहिँ स्थानीय तहका साथीहरूले, स्थानीय सरकार भनौँ अहिलेको, उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिँ त्यो सम्झौता गर्न नमानेका अवस्था र उदाहरणहरू पनि हाम्रा चाहिँ यो देशव्यापी एक दुई ठाउँमा चाहिँ देखिएको अवस्था छ। कतिपय जिल्लाहरूमा के छ भन्दा हाम्रो कृषि विकास मन्त्रालय र पशु विकास मन्त्रालयले ल यो साथीलाई यस्तो ठाउँमा खटाइएको छ भनेर चिठी काटेर जिल्ला मार्फत हामीलाई दिन्छ, तर हामीलाई चाहिँ साथीहरू के हुन्छ भने त्यो स्थानीय तहमा गएर त्यहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ हाम्रा साथीहरूलाई नियुक्ति नदिएको पनि थियो। म्याथ थपका विषय भयो अनि हामीले पाउने सेवा सुविधाको विषयमा विभिन्न कुराहरूमा चाहिँ हामीलाई वञ्चित गर्ने अनि सेवा सुविधाहरूबाट परै राख्ने अनि हामी करारका साथीहरू भनिसकेपछि हेर्ने दृष्टिकोणै फरक पार्ने, करारमा पनि फेरि हाम्रो करार भन्ने किसिम यो करार प्राविधिक भन्नेको हाम्रो चाहिँ प्रक्रिया छुट्टै किसिमको छ। करार भनेर धेरै किसिमको करार हुन्छ, करार नै हो करार भने अरू जस्तो अरू अफिसमा राखे जस्तो करार होइन, यो हाम्रो राज्यले नै हामीलाई माग गरेर छनौट गरेर लोकसेवाकै प्रक्रिया अपनाएर फाइट गरेर आएको करार हो। यसलाई हाम्रो निरन्तरता दिनुपर्छ र काम गर्ने वातावरण मिलाइदिनुपर्छ। हामी चाहिँ वार्डमा गएर वार्डकै काम भन्दा पनि हाम्रो बाहिरै हाम्रो जे हो आफ्नो सम्बन्धित काम त्यो हाम्रो वातावरण सिर्जना होस् भनेर सेवा लिएरै धेरै आएको होइन, त्यही मार्फतै आएको आउन चाहिँ सबै नियम प्रक्रिया पुरै पुरा गरेर आएको हो र समस्याहरू भन्नाले हामीलाई करार सेवा भए पनि लोकसभातिर आएको हुनाले सरकारले निरन्तरता दिँदै जाओस् होइन, त्यही हो। अनि त्यसपछि अरूलाई जस्तो सेवा सुविधा जति पनि कृषि अरू सरकारी जस्तो सेवा सुविधा जति आउँछ त्यो पनि हामीलाई दिनु पऱ्यो, तर हामीलाई निरन्तरता खास दिनु पऱ्यो, हटाउनु भएन।
हामीहरू चाहिँ वार्डमा रहेर काम गरिरहेका छौँ। यसमा चाहिँ हाम्रा समस्याहरू चाहिँ वार्डमा रहेर गर्नुपर्ने कामहरू चाहिँ अगाडि बढाइदिनु पर्यो, अनि यसको लागि बजेटहरू चाहिँ विनियोजन राम्रोसँग गरियोस्, हाम्रा मागहरू चाहिँ पुरा गरियोस्। हामी चाहिँ मन्त्रालय अन्तर्गत नै के अरे लोकसेवा मार्फत नै पास गरेर आएको हो। गुल्मी लगायत पश्चिम नेपालका विभिन्न जिल्लामा थोर्गा गाउँ र उखु प्रायवजी नामका रूपमा सदियौँदेखि कहलिँदै आएको छ। सोहीअनुसार गाउँमा अहिले उखु खेतीलाई आधुनिक र व्यवसायीकरण गरिँदै आएपछि स्थानीयले परम्परागत मकै र गहुँ खेती छाडेर त्यसको 8 गुणा आम्दानी लिँदै आएका छन्। यस आर्थिक वर्षमा मात्रै 75 लाख आम्दानी उखु खेतीबाट लिएका छन्। हालको रुरु गाउँपालिका वडा नम्बर 3 साबेको थानपति गाविस थोर्गामा यति बेला उखु पेल्ने माचो छ। किसानहरू 100 को संख्यामा सङ्गठित भएर उखु खेतीलाई व्यवसायीकरण गरेका हुन्। त्यहाँको उखु खेतीलाई व्यवसायीकरण गर्नमा पूर्व प्रतिनिधि सभा सांसद तथा हाल 5 नम्बर प्रदेश सदस्य कमलराज श्रेष्ठले अगुवाई गर्दै आएका छन्। श्रेष्ठका अनुसार आजभन्दा 80 वर्ष अघि बिहार पोखरी भनी लोकबहादुर श्रेष्ठ र बलबहादुर श्रेष्ठले भारतमा छँदा काठको कोलले उखु पेल्ने चलन सिकेर आएपछि थोर्गामा उखु पेलेर खुद बनाउन सुरु गरिएको हो। पछि धातानन्द गेवाली र पन्नाराम श्रेष्ठले फलामको कोलबाट गोरुले उखु पेल्न सुरु गरिएको थियो। करिब 100 जना व्यावसायिक उखु खेती कृषकहरूमध्ये वार्षिक 1.5 लाखदेखि 7 लाखसम्म आम्दानी लिने कृषकहरू छन्। ती मध्येका सबैभन्दा बढी आम्दानी लिने कृषक हुन् चोलानाथ गेवाली। उहाँले विदेशबाट फर्केपछि व्यावसायिक रूपमा उखु खेती गर्न थाल्नु भएको हो। अहिले उहाँले उखु पेल्ने र गुँड बनाउने आधुनिक मेसिन समेत ल्याउनु भएको छ। थोर्गाको उखु खेती विभिन्न जिल्लामा हुने महोत्सवहरूमा प्रदर्शनीमा लैजाँदै देशैभर यसको माग बढेको सांसद श्रेष्ठले बताउनुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai ekmatra branded store, Darcy's International Store, Rasmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपारी आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। महिन्द्रा 2 व्हीलरको लागि भइरहेको अधिकृत विक्रेता वारिस अटोमोबाइल्सले महिन्द्राको नयाँ मोटरसाइकल महिन्द्रा मोजो सार्वजनिक गरेको छ। भैरवमा एक कार्यक्रमको आयोजना गरी उक्त मोटरसाइकल सार्वजनिक गरिएको हो। साहसिक मजेदार प्रिडेटर स्टाइलिङ सहितका मस्क्युलिन डिएनए भएको महिन्द्रा मोजोमा लिक्विड कुल 300 सिसी इन्जिन रहेको छ।
ईएफआई सिलिन्डर इन्जिन जसले 27 बीपीएच को उच्चतम क्षमता तथा 30 एनएम को टर्क क्षमता समेत छ। मोजो माउन्ट छ टर्सिनल रिजिडिटिल भएको ट्विन ट्यूब फ्रेम इन्भर्टेड फ्रन्ट फोर्क रिजिड ट्रिपल क्ल्याम्प माउन्टिङ हायर प्रेसर ग्यास चार्ज भएको अफसेट रियल मोनोसक्स र वारिस अटोमोबाइल्स इरफान वारिसले जनाउनु भएको छ। अन्तर्राष्ट्रिय साझेदारीका साथमा निर्माण गरिएको यो बाइकले नयाँ खालको अनुभव प्रदान गर्ने बताइएको छ। महिन्द्रा ग्रुप अन्तर्गतको महिन्द्रा टु व्हिलर्सका आधिकारिक विक्रेता अग्नि ग्रुप अन्तर्गत अग्नि मोटो एन्कले बहुप्रतीक्षित मानिएको यसको मूल्य 5,88,000 तोकेको छ। कान्ति माध्यमिक विद्यालयले 2073 को एजी नतिजामा प्रदेश नम्बर 5 मा प्रथम हुन सफल भएको छ। 38 औं राष्ट्रिय शिक्षा दिवसका अवसर पारेर विद्यालयलाई तत्कालीन शिक्षा मन्त्री गोपाल मान श्रेष्ठले कक्षा 10 को नतिजामा विद्यालय देशकै उत्कृष्ट नतिजा ल्याएको प्रमाणपत्र प्रदान गरेको थियो। विद्यालयले शुक्रबार पत्रकार सम्मेलन गरी आफू उत्कृष्ट भएको जानकारी गराएको थियो। 2073 को एसईई परीक्षामा 225 जना विद्यार्थी सहभागी भएकोमा 34 जनाले एम प्लस नतिजा प्राप्त गरेका छन्। प्रथम भएको खुसियालीमा विद्यालयले बिहान विजय र्याली निकालेको थियो। विद्यालयबाट सुरु भएको र्याली गोल पार्क पुष्पलाल पार्क अमरपथ हुँदै विद्यालयमा पुगेको हो। विद्यालयका प्राचार्य गोविन्द गेवालीले आगामी दिनमा विद्यालय राष्ट्रकै एक नम्बर विद्यालयको रूपमा स्थापना बनाउने गरी आफूहरू लागेको बताउनु भयो। विद्यालयमा हाल 2525 विद्यार्थी अध्ययनरत छन्। विद्यालयका अध्यक्ष हेमानन्द शर्माले विद्यार्थी केन्द्रित शिक्षण विधि अवलम्बन गरेर पठन पाठन गरेको हुँदा विद्यालय अहिलेको अवस्थामा आइपुगेको बताउनु भयो। विद्यालय नजिकै रहेको कान्तिपुज बोर्डिङ स्कुल यसै आउँदो शैक्षिक सत्रदेखि हट्दैछ। उक्त बोर्डिङ हटेपछि विद्यालयले अझै विद्यार्थीहरूलाई थप गर्ने तयारी पनि गरेको छ। विश्वौँ संस्करणको तिरोत्तमा गोल्ड कप फुटबल प्रतियोगिता फागुन 24 गतेदेखि बुटवलमा हुने भएको छ। जिल्ला फुटबल सङ्घ रूपन्देहीको आयोजनामा बुटवल 11 देवनगर स्थित एन्फा टेक्निकल सेन्टरमा प्रतियोगिता हुनेछ। हिजो बुटवलमा पत्रकार सम्मेलन गरी फागुन 24 गतेदेखि चैत्र 3 गतेसम्म प्रतियोगिता आयोजना गर्ने सङ्घका अध्यक्ष दीर्घबहादुर केसी कुमारले जानकारी दिनुभयो। प्रतियोगितामा भारतको दुई टिम भुटानको एक सहित नेपालका 13 ए डिभिजनका क्लबहरू सहभागी हुनेछन्। गोल्ड कप हरेक वर्ष हुने भनिए पनि राजनैतिक अस्थिरता आर्थिक समस्या खेल र प्रतिबद्धताको अभावमा 42 वर्षमा बल्ल विश्वौँ संस्करणसम्म मात्रै आइपुगेको अध्यक्ष केसीले सो अवसरमा बताउनुभयो। प्रतियोगिताको विजेताले नगद 7,77,777 र उपविजेताले नगद 4,44,444 पाउनेछन्। सर्वोत्कृष्ट एकजना खेलाडीलाई एक थान मोटरसाइकल र उत्कृष्ट विधाका 5 जना खेलाडीलाई 21,111 दरले नगद पुरस्कार दिइनेछ। करिब 84 लाख खर्च अनुमान गरिएको प्रतियोगिताका लागि अहिले प्रायोजक खोज्ने काम भइरहेको छ। बुटवल उपमहानगरपालिकाको संरक्षणमा 2033 सालदेखि रूपन्देहीमा यो प्रतियोगिता सञ्चालन हुँदै आएको हो। गत वर्ष भएको 19 औं संस्करणको उपाधि सिएमजे सङ्कटाले जितेको थियो। मदन भण्डारी स्पोर्ट्स एकेडेमी प्रदेश नम्बर 5 को आयोजनामा पनि तेस्रो मदन भण्डारी गोल्ड कप प्रतियोगिता फागुनमै हुने भएको छ। फागुन 28 गते हुने प्रतियोगिताको प्रथम पुरस्कार 15 लाख राखिएको छ। प्रतियोगिताको सम्भावित टिमहरू नेपालका डिभिजन टिमहरू छन्। प्रतियोगितामा आयोजकहरूले पनि एन्फाले दिएको समय तालिका अनुसार नै प्रतियोगिता आयोजना गर्न लागेकाले आफ्नो म्याच निर्धारित मितिमै गर्नेमा दावी गरेका छन्। संस्थाले बुटवलमा हिजो पत्रकार सम्मेलन मार्फत आफूहरू अहिले प्रतियोगिताको मुख्य प्रायोजक खोज्ने काममा जुटेको बताएका छन्। मदन भण्डारी गोल्ड कपलाई 1,10,00,000 खर्च अनुमान गरिएको छ। मदन भण्डारीले खेलाडीहरूलाई आकर्षित गर्न पहिलो पटक खेल अवधिभर 3 लाख बराबरको खेलाडीको बिमा गरेको समेत जनाएको छ। यसै गरेर तिलोत्तमा गोल्ड कप र मदन भण्डारी गोल्ड कप एकैचोटि भएकाले खेल क्षेत्रका विज्ञहरूले भने एकैचोटिमा ठुला गोल्ड कप नगर्न सुझाव दिएका छन्। बाहिर हवा स्थित सिद्धार्थ रङ्गशालमा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा डिभिजन बी अन्तर्गत आज स्टार क्रिकेट क्लब पर्सरी र जबै जितगढी क्रिकेट क्लब बुटवल बीच प्रतिस्पर्धा हुनेछ। यसअघि हिजो भएको खेलमा साई ग्लोबल क्रिकेट क्लब भैरवाले बुटवल युथ क्रिकेट क्लब बुटवललाई 21 रनले पराजित गरेको थियो। अब साई ग्लोबल डिभिजन
एमा प्रवेशका लागि 7 गते बुटवल 11 क्रिकेट क्लब बुटवलसँग प्रतिस्पर्धा गर्नेछ। हिजोको खेलमा टस जितेर पहिला ब्याटिङ गरेको सहायक गुलबलले निर्धारित 40 ओभरको खेलमा 37.1 ओभर खेल्दै सबै विकेट गुमाएर 174 रनको योगफल तयार गरेको थियो। उसका लागि बसिर अहमदले 47, इमरान खानले 25 र आनन्द पौडेलले 23 रनको योगदान दिए। बलिङमा बुटवल युथका विराज परियार, विश्व रनपाल, हिरामणि पौडेल र अनुप बस्यालले समान दुई दुई विकेट लिए। प्रत्युत्तरमा 175 रनको लक्ष्य पछ्याउने क्रममा बुटवल युथले निर्धारित खेलमा 39.4 ओभर खेल्दै सबै विकेट गुमाएर जम्मा 153 रन मात्रै बनाउन सक्यो। बुद्ध समाचारको अन्तमा मुख्य समाचार। भोलिभरि उपसभामुख निर्वाचनका लागि प्रदेश नम्बर 5 मा आज उम्मेदवारी दर्ता हुँदै उपसभामुखमा एमालेका तर्फबाट महिला सांसदले मनोनयन दर्ता गर्ने। राजनीतिक स्थायित्व र दिगो शान्ति कायम गर्दै नेपाल समृद्धितर्फ अग्रसर भएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। गुल्मीको रुरु एक रेडीमा रहेको रुरु संस्कृत तथा साधारण माविको शतवार्षिकी समारोहको उद्घाटन र बुटवलमा फागुनको अन्तिम साता तिलोत्तमा गोल्ड कप र मदन भण्डारी गोल्ड कप हुँदै एउटै समयमा ठुला गोल्ड कप नराख्ने सुझाव। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ में भविष्य सोचो, स्मार्ट बनो, पानी बचाओ। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।